पुष्पलाल चाहिएको छ, शिशुपाल होइन। हामीलाई कुलमान चाहिएको छ, नेताको पछाडि हिँड्ने हनुमान होइन। हामीलाई देश चाहिएको छ, दशा होइन। हामीलाई देश चलाउने राम्रो शासक चाहिएको छ, फटा होइन। मलाई अचेल उस्तै लाग्न थालेको छ राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र सिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्ता हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्ता हुनु उस्तै लाग्न थालेको छ। आहै प्रचण्डे कस्तो दैचुरे जस्तो, आहै देउबा कस्तो खाइ माते जस्तो, आहै माकुने कस्तो बाँदरै जस्तो, आहै होली कस्तो एकल काटे जस्तो, आहै महतो कस्तो बिहारी चम्चा जस्तो, आहै कमल थापा कस्तो अवसरवादी जस्तो, आहै बाबुरामे कस्तो दलाल जस्तो, आहै रामचन्द्र कस्तो कुम्भकर्ण जस्तो, आहै रामबहादुर थापा बादले कस्तो सिमसिम पानी जस्तो ठाउँ अनुसार ट्याक्टर पार्ने, आहै विप्लवे कस्तो हन्तकाली जस्तो, आहै गगने कस्तो भाषणे जस्तो, आहै ऋषि धमला कस्तो खाली पैसा के अरे खाली फेरि त्यसलाई रिपिट गर्छु, आहै ऋषि धमला कस्तो शिक्षाको कुरा गरेपछि चुप लाएर बस्ने जस्तो, आहै एमाले फुट्यो, आहै नेता टुट्यो, आहै शेरलाई दसैँ आयो, आहै ओलीलाई सुनामी आयो, आहै यस्तै रहेछ गाई जात्रा। ए दुःख गरी गणतन्त्र ल्याएको अहिले र भाँडतन्त्र भएको। देश हुनु र कमण्डलु हुनु, सरकार हुनु र बाँदरको पुच्छर हुनु उस्तै लाग्न थालेको छ संविधान हुनु र जाली तमसुक हुनु। संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालले साँडेको फल खान पाउनु उस्तै लाग्न थालेको छ। हाम्रो हाँस्यवीर कलाकारहरूलाई खोप हाने थाहा छैन। कलाकारलाई फ्रन्ट लाइनमा लिएर खोप हान्नु पर्थ्यो। अब उहाँहरूले हानिसके होला, उहाँ खोप हानेर सिपालु हुनुहुन्छ। उहाँहरू पहिलेदेखि खोप हाने हो, अहिले हानिरहनु भएको छ। भोलिबाट उहाँले खोपै हान्नु फेरि बोल्छु, हास्य कलाकारले खोप हान्नुपर्छ जेल बन्छ। अचेल मलाई अनौठो लाग्न थालेको छ। अचेल मलाई अनौठो लाग्न थालेको छ। लाग्छ कुनै अज्ञात रोगले भित्रभित्रै गालेको छ। कविता पढ्नु र कुवामा भ्यागुतो कराउनु, व्यङ्ग्य कविता पढ्नु र भ्यागुतो कराउनु, व्यङ्ग्य गर्नु र पानीमा अधोवायुको अर्थ हराउनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ देश हुनु र कमण्डलु हुनु, सरकार हुनु र बाँदरको पुच्छर हुनु उस्तै लाग्न थालेको छ संविधान हुनु र जाली तमसुक हुनु। संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालले साँडेको फल खान पाउनु उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै लाग्न थालेको छ राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र सिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्ता हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्ता हुनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ नेताहरूको एकता र ढाडे बिरालाहरूको बैठक, घोषणा पत्रको पुस्तिका र टोयलेट पेपरको रोल, भूतपूर्व प्रधानमन्त्री र काम सकिएको डाइफर मलाई उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ प्रधानमन्त्री हुनु र डनहरूको नाइके हुनु, न्यायाधीश हुनु र क्यारेमको गोटी हुनु, सल्लाहकार हुनु र गोबरको रोटी हुनु उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, मलाई उस्तै लाग्न थालेको छ दल फेर्नु र पानी गन्जी फेर्नु, गुट बदल्नु र अन्डरपेन्ट बदल्नु उस्तै लाग्न थालेको छ कविता पढ्नु र बरबराउनु।
व्यङ्ग्य कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य गर्नु र बौलाउनु मलाई उस्तै लाग्न थालेको छ। अचेल मलाई अनौठो लाग्न थालेको छ, मलाई उस्तै लाग्न थालेको छ। धन्यवाद। लक्ष्मण दाईको एउटा कविताले सबैको मन छोयो, सबैको मन छोयो। एकपल्ट ताली बजाएर होला अभिनन्दन गरिदिनुहोस्। उहाँको कविताले अहिले देशको भाव बोलेको छ, जनताको आवाज बोलेको छ, त्यसैले उहाँ जनप्रिय व्यक्ति हुनुहुन्छ। साथीहरू, मैले धेरै कार्यक्रम ठुला उद्योगपति झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हुँ म गर्छु देशको भला, मधेसको छोरो हुँ म गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुम्का माला जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। आज गाई जात्राको विशेष दिन रिपोर्टर्स क्लबमा आदरणीय दाइ ऋषि दाइले हामीलाई 10औं 11औं वर्षदेखि चाहिँ आमन्त्रण गर्नुभएको छ। ऋषि दाइप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मञ्चमा बस्नुहुने मेरा श्रद्धेय दाजु आदरणीय दाइ शैलेन्द्र सिमकुटा दाई, आदरणीय दाइ लक्ष्मण दाई, आदरणीय श्रद्धेय दाई सम्मानित दाइ किरण केसी दाई, आदरणीय दाजु दमन दाई, त्यसै गरी आदरणीय श्रद्धेय दाजु श्रीकृष्णजी र हाम्रो खड्गजी लगायत सम्पूर्ण पत्रकार साथीहरूमा मेरो तर्फबाट गाई जात्रे जधौ नमस्ते प्रणाम फ्याफुला तरेमाम अस्सलाम अलैकुम टाँसी ढेले जो जोला पार सेवा बोल्यो। संसारमा 3टा सी छन्, संसारमा 3टा सी, एउटा ऋषि, एउटा उहाँ रहेको एसी र एउटा अर्जेन्टिनाको मेसी। यो 3टा सीको काम चाहिँ के रहेछ भने ठन्डालाई गरम गराउने, गरमलाई ठन्डा गराउने। यो एसीले ठन्डालाई गरम गराउँछ, गरमलाई ठन्डा गराउँछ। अर्जेन्टिनाको मेसीले त्यहाँ रङ्गशालामा बसेका दर्शकहरूलाई उसको खेलको प्रभावबाट ठन्डालाई गरम गराउँछन्, गरमलाई ठन्डा गराउँछ। अर्को यहाँ रिपोर्टर्स क्लबको ऋषि हुनुहुन्छ, उहाँले सारा दर्शक महानुभावहरूलाई टेलिभिजनको पर्दामा होस् या चाहे रिपोर्टर्स क्लबको यो मञ्चमा होस्, ठन्डालाई गरम गराउँछन्, गरमलाई ठन्डा गराउँछ। तिनै ऋषि दाइ जो पढ्दाखेरि अति ट्यालेन्ट, मास्टर साहबले सरले चाहिँ उहाँलाई प्रश्न सोध्नुहुन्छ भनेर क्लासमा पनि सबैभन्दा पछाडि लुकेर बस्नुहुन्थ्यो, त्यही पनि सरले सोधिहाल्नुहुन्थ्यो। विज्ञान पढाउने सर तराईबाट जाने, त्यही पनि सोध्नुहुन्थ्यो। ऋषि उहाँ टक्का, हजुर हिजो मैले विज्ञान पढाएको थिएँ, तिमीलाई थाहा छ? थाहा छ हजुर। ल भन, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नपुगेर किन तल झर्छ? ऋषि दाइले जवाफ दिनुभएछ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ सर? उहाँको यस्तो ट्यालेन्ट पढाए। ऋषि हजुर, विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ? ऋषि दाइले जवाफ दिए, पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाइन्छ। उहाँ त्यस्तो ट्यालेन्ट मान्छे। हाम्रो ऋषि दाइपछि मेरो कोटी कोटी नमन, कोटी कोटी नमन। धन्यवाद। र अब अन्तिममा आज मैले एउटा सानो गाई जात्रा विशेष कार्यक्रम, यो साल मैले गाई जात्रा पनि निकालेको छु बक्कम फुसाए नमा भन्ने बजारमा ओएसआर डिजिटल मार्फत, र हाम्रो ई सेवा गाई जात्रा 2078 गजुरियल युट्युब च्यानल र AP1 HD टेलिभिजनबाट 1 गतेदेखि 7 गते आज अन्तिम दिन बेलुका 8 बजेदेखि 9 बजीसम्म प्रसारण भइरहेको छु। हामी सबै हाँस्य कलाकारहरूको त्यो एउटा गाई जात्रा थलो छ, यो अवश्य पनि यसलाई हेरिदिनु होला। र मलाई अब एउटा सानो यहाँहरूलाई एउटा सानो प्रस्तुति म दिन चाहन्छु। यो प्रस्तुति रहेको छ, हामीलाई दानी चाहिएको छ, हामीलाई दानी चाहिएको छ, देश छोडेर भाग्ने अशरफ गानी होइन। हामीलाई गान्धी चाहिएको छ, गद्दाफी होइन। हामीलाई र देशलाई माया गर्ने हामीलाई योद्धा चाहिएको छ, तर गदा होइन। हामीलाई राम चाहिएको छ,
हामीलाई राम चाहिएको छ, रावण होइन। हामीलाई युधिष्ठिर चाहिएको छ, दुशासन र दुर्योधन होइन। हामीलाई सिद्धार्थ गौतम बुद्ध चाहिएको छ। हामीलाई सिद्धार्थ गौतम बुद्ध चाहिएको छ, अक्रान्त र अशान्ति होइन। हामीलाई शान्ति चाहिएको छ, कुशान्ति होइन। हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ। हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ, लेन्डुप र जिम्मे सिम्मे होइन। हामीलाई कुशासन चाहिएको छ, सुल्तान होइन। हामीलाई आङ सान सुकी चाहिएको छ, शोषकी र सुखी होइन। हामीलाई मण्डेला चाहिएको छ। हामीलाई मण्डेला चाहिएको छ, हिटलर होइन। हामीलाई शेख मुजिबुर रहमान चाहिएको छ, दादा इद अमिन होइन। हामीलाई महाराजा शिवाजी चाहिएको छ, अयुब खान होइन। हामीलाई अब्राहम लिंकन चाहिएको छ, गोली बारुद र गन होइन। हामीलाई बीपी र पुष्पलाल चाहिएको छ। हामीलाई बीपी र पुष्पलाल चाहिएको छ, शिशुपाल होइन। हामीलाई कुलमान चाहिएको छ, नेताको पछाडि हिँड्ने हनुमान होइन। हामीलाई देश चाहिएको छ, दशा होइन। हामीलाई देश चलाउने राम्रो शासक चाहिएको छ, फटा होइन। हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ हाम्रो सधैँ मिलन होस्, तराई मधेस पहाड र हिमाल। हामीलाई चाहिएको छ हाम्रो सधैँ मिलन होस्, तराई पहाड हिमाल, तराई पहाड र हिमाल। हामीलाई सधैँ चाहिएको छ मेल होस्, तराई पहाड र हिमाल सधैँ सदा अघि बढिरहोस्। मेरो देश नेपाल, मेरो देश नेपाल, जय जय नेपाल। हस्, धन्यवाद। यति भन्दै आफ्नो कार्यक्रम यति टुङ्गाउँछु र अन्तिममा भन्न चाहन्छु, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ। सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ। जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नुपर्छ। बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ। बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ। मेची रुँदा काली पनि रुनुपर्छ। हिमाल पहाड हाँस्दा तराई मधेस पनि हाँस्नुपर्छ। तराई मधेस पनि हाँस्नुपर्छ। यही नै हाम्रो एकता सधैँ रहिरहोस्। जय गुरु गोरखनाथ, जय भगवान पशुपतिनाथ, जय। यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच जोगेन्द्र पान। नेपालमा जोगेन्द्रलाई किन चिनाइन्छ, किन चिनिन्छ, किन मानिन्छ, किन जानिन्छ, किन उहाँले सबैलाई छ नि हँसाउनुहुन्छ, सबैको प्रिय हुनुहुन्छ भन्दाखेरि एउटा थेगो छ समाजमा। तपाईँ गाउँघरमा जानुहोस्, सहर बजारमा जताततै जोगेन्द्रको पान। वाह वाह, थ्याङ्क यू सो मच। अब आजको कार्यक्रममा दुईजना व्यक्तित्व हुनुहुन्छ, तपाईहरु सबैलाई थाहा छ। दुईजना व्यक्तित्वको धेरै विशेषताहरू छ, धेरै विशेषताहरू छ। पछिल्लो समय गाई जात्राको कुरा आउँदाखेरि सबैको मनमा बस्ने सफल व्यक्तित्व हुनुहुन्छ। हाम्रो देशमा अहिले लोकतन्त्र छ, गणतन्त्र छ, संघीयता छ, तीनै तहको सरकार छ। तर जनताले भनिरहेको छ, गणतन्त्रमा हामीले के पायौं त? के महँगी, के भ्रष्टाचार, कुशासन, अराजकता। धेरै खुराक दिने सफल व्यक्ति, धेरै खुराक दिन सफल व्यक्ति जहिले पनि जनताको बारेमा मात्रै खबरदारी गरिरहने र जनताको पक्षमा मात्रै बोलिरहने एउटा कलाकार हुनुहुन्छ। उहाँको नाम भने पनि पुग्छ, शैलेन्द्र सिंह खोडा। उहाँलाई म कार्यक्रम स्वागत गर्छु। राजाले रानीलाई फकाउनलाई घरैबिची मान्छे मरेको घरैबिची मान्छे आऊ गाई र जोगी लिएर भन्दा पनि रानीलाई देखाउनलाई, त्यो संख्या देखाउनलाई बोलाएको। त्यसपछि पछि रानी देखेर हाँसुन पनि भनेर राजाले नै के अर्थ गर्यो भने आज तिमीहरूले हाम्रो विषयमा अलिकति हदमा रहेर अलिकति ठट्टा गर्न पनि पाइन्छ। जसरी होस् त्यो जुलुस झाँकी देखेर रानी हाँसुन्। त्यो उद्देश्यले गाई जात्रा स्थापना भएको हो र त्यहाँदेखि निवारको बस्ती जहाँ जहाँ छ त्यहाँ गाई जात्रा प्रस्तुत हुन्थ्यो। र नेपालमा डबलीमा गाई जात्रा अटुट रूपमा भइरहेको हो। मभन्दा सिनियर किरण दाई हुनुहुन्छ, उहाँले पनि डबलीको गाई जात्रा मैले पनि हेरेको छु, उहाँले हेर्नु भएको छ। र 2015 सालमा लोकतान्त्रिक सरकार, प्रजातान्त्रिक सरकार थियो। त्यो सरकारले विविध भाषाको समाचारहरू, त्यो बेलामा रेडियो मात्रै थियो, नेपाल मात्रै थियो, समाचारहरू रेडियो नेपालबाट भन्थ्यो। त्यो समाचार भन्दाखेरि नेपाल भाषाको समाचार पनि रेडियो नेपालबाट भनिन्थ्यो। 2022 सालमा पञ्चायतले गरेर त्यो नेपाल भाषा हटाइदियो। हटाइदिएपछि काठमाडौँको नेवार समाज यस्तो जाजुल्यमान भयो, अब यसलाई कहाँबाट भन्ने। अनि पर्खेर गाई जात्राको मञ्चमा मदन कृष्ण श्रेष्ठ
राजपाल हाडा, कृष्ण नापित, रामशेखर जस्ता योद्धाहरू निस्किएर नेवारी भाषामा अनि त्यसपछि गभर्मेन्टलाई भन्नुसम्म 22 सालबाट सुरु गर्नुभयो। 23 सालदेखि त्यो कन्टिन्यू रह्यो, त्यो संस्थाले गर्दै गयो। 32 सालमा सत्यमोहन जोशीले गएर त्यो मञ्चमा हेर्नुभएछ त्यो कार्यक्रम। हेरेपछि यसलाई त म स्टेजमा लान्छु भनेर उहाँहरूलाई फगाएर त्यो समूहलाई नै 33 सालदेखि स्टेजमा लगिएको हो। त्योदेखि अनवरत गाई जात्रा स्टेजमा चल्न थालेको, त्यसमा सहभागी भएर हुर्किएको अहिले तपाईँहरूले देख्नुभएको सम्पूर्ण हास्य कलाकारहरू गाई जात्राबाट नै जन्मभएको हो। त्यसैले गाई जात्राको इतिहास यति भन्न चाहे। अब मेरो दोस्रो नम्बर बुँदा ऋषि धमालाजी मेरो जिल्लावासी, एकदम आत्मीय मित्र। हामी एक आपसमा अनुहार हेरेर भाषा बुझ्न सक्छौँ। उहाँले मलाई आज के गरिदिनु हो भने हिजो हाम्रो यहाँ आउने तय भइसकेको थियो, भाइले फोन गरिसक्नु भएको थियो। राति मलाई चाहिँ 10:30 बजे फोन गरिदिनु हो। म चाहिँ सोझो मान्छे दिनभरि काम गरेर बेलुका चाहिँ 8:30 बजे 9 बजे सुत्ने मान्छेलाई 10 बजे टुई फोन आएर चाहिँ मलाई थाहा भएन। यस्तो बिहान उठेर हेर्छु त 10 बजे कल गर्ने मलाई, पक्नु म पनि गाई जात्राको दिन हो गर्छु भनेर मेरो पालो। म 4:30 बजे उठ्ने, मैले पनि 5 बजे फोन गरेँ है। 5 बजे फोन गरेर मैले उहाँलाई दुःख दिएँ भन्ने ठानेको। मैले 5 बजे फोन गरेर दुःख दिएँ, हेलो भन्नु ल ल म तयार, म यस्तो हुँ, मैले यसो थाहा पाइसकेको छु भनेर मैले भनिदिएपछि 6 बज्दा बाँच्ने फेरि उहाँको फोन आयो। किन भन्दा त रेडियोमा बोल्नुपर्ने हो। फेरि उहाँले मलाई दुःख दिनुभयो। त्यसले गर्दा यो उहाँको चाहिँ दोस्रो कार्यक्रममा म आज आउँदैछु। उहाँको विषयमा धेरैले व्यङ्ग्य गर्नुभयो, धेरैले गर्नुभयो। व्यङ्ग्य सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। जस्तै भाइ जोगेन्द्रले स्कुलको व्यङ्ग्य गरेर ऋषिदाईको, त्यो हुनसक्छ। म चाहिँ यथार्थ कुरो भनिदिन्छु। म धादिङको भए हुनाले ऋषिजी स्कुल जानुहुन्थ्यो। ऋषिजी भन्दा म सिनियर उमेरमा। ज्याम्रुङ भन्ने भएको गाविस, त्यो स्कुलमा कस्तो ड्रेस थियो भन्नु होला भने माथि त्यो घिउ रङको पहेँलो किसिमको सर्ट, तर सुर्ती रङको प्यान्ट। त्यो प्यान्ट लाएर सबै जानुपर्ने। त्यहाँको टिचर मेरो साथी। अनि त्यो शैक्षिक निरीक्षणमा जाँदाखेरि अब टिचर सँगसँगै आफू पनि गएपछि ऋषि धमला निकै त्यो बेला पनि मुन्टो पडाकपुडुक पठाउने केटालाई चाहिँ टक्क गरेर ऋषिजीले त्यो दिनमा माथि सेतो सर्ट तल सुर्ती रङको प्यान्ट लगाएर आउनुभएछ। त्यो त मिलेन ड्रेस। सरले उठायो, ऋषि भाइ उठ बेन्चमा उभिऊ, तिम्रो ड्रेस मिलाएको छ त? यस्तो हेर मिलाएको छ सर। हाम्रो स्कुलको ड्रेस के हो? माथि घिउ रङ तल सुर्ती कलरको प्यान्ट, माथि घिउ रङको सर्ट। अनि अरू साथीसँग मिल्छ त? मिल्दैन। अनि किन त भन्दा अरू त्यो पहेँलो हुने त्यसको तता घिउ रङ, मेरो नतता घिउ रङ क्या। हेर्नुहोस् कस्तो भौतिक। यसले गर्दा उहाँको विषयमा धेरै जोकहरू बनेका छन्, धेरै उहरू बनेका छन्। नेपालमा 2-3 जना त्यस्तो मान्छेहरू छ, सहन सक्ने, सुन्न सक्ने, त्यसलाई चाहिँ नि रमाइलो लिन सक्ने। गाई जात्रालाई पनि उहाँले त्यसरी संरक्षण दिनुभएको छ। जबदेखि रिपोर्टर्स क्लब भन्नुभएको स्थापना भयो, नेतृत्वको बारेमा त उहाँ आफैले भनिहाल्नुभयो। गाई जात्राको बारेमा पनि त्यतिकै भूमिका खेल्नु भएको छ उहाँले। हामीलाई त्यो प्रचारको लागि, विभिन्न चाहिँ नि कलाकारहरूलाई चाहिँ नि माथि उठाउनको लागि, कलाकारहरूको बारेमा बोलिदिनको लागि उहाँले त्यस्तै भूमिका खेल्नु भएको छ। उहाँको धेरै जोकहरू मैले पनि लेखेको छु। मलाई सम्झना छ। के अरे प्रेमिकाहरूले ऋषिलाई देखेर के सोध्छ होला, प्रेमिकाहरूले ऋषिलाई देखेर के सोध्छ होला, ऋषिले माया गर्यो भने नाकले प्रेमिकाहरूलाई कति खोज्छ होला। यस्तो धेरै छ मसँग है। ऋषि धमालाको मुख मलाई मन पर्नुको कारण चाहिँ मुख छुरा जस्तो, नाक लिम्पिया धुरा जस्तो। त्यो फोगटीमा आएको राज्य हो नि त हाम्रो, होइन? मलाई मन पर्नुको कारण त्यो हो। अब त्यसले गर्दा अब ऋषिजीको बारेमा पनि सिद्धियो। अब म देशको बारेमा त सबैले भनिसक्नु भएको छ, मैले के भन्नु पर्ला र सानो टुक्रो भन्छु। मभन्दा कवितामा मेरो एकदम घनिष्ठ मित्र लक्ष्मण गामनाङजीले एकदम मार्मिक कविता भनिसक्नु भएको छ। त्यसैले म सानो टुक्रा मात्रै भन्छु। मलाई जहिले पनि आपत्ति आउँछ। हेर्नुहोस्, चुनाव आयो भने भोट कसलाई हालौँ, गाई जात्रा आयो भने कुरा कहाँबाट थालौँ। अघि साथीहरूले ताली भन्नुभयो। यो विषयमा ऋषिजीलाई एउटा कुरो भन्नु पनि छ। सबै पत्रकार साथीहरू हुनुहुन्छ, उहाँलाई ताली बजाउनुहोस् भन्नु पनि मिल्दैन। ताली बजाउनु त आफ्नै साथी 6 जना हुनुहुन्छ, होइन? त्यसले गर्दा अर्कोचोटि आयोजना गर्दाखेरि 30 जना जति हाम्रो दर्शक, 30 जना जति हाम्रो दर्शक अरू पत्रकार साथीहरू राखेर गर्नु। किनभने
गाई दुनी ठाउँमा गौवा लिएर आउनुपर्छ हो कि भन्नु त गाई दुनी ठाउँमा गौवा लिएर आउनुपर्छ त्यो गौवा चाहिँ छैन यहाँ एकैचोटि दुध छ मुख छ के पत्रकार मुख भयो दुध छ मुख छ गौवा छैन के गौवामा राखेर तताएर अनि होइन मन्थन गरेर घिउ दही छुट्याउनु पाए पो राम्रो हुन्थ्यो त त्यो त्यस कारणले अर्कोचोटिलाई मैले सुझाव रूपमा पेश गरेँ गाई जात्रा आएपछि कुरा कहाँबाट सुरु गरौँ हजारौँ लाखौँ अरबौँ खर्चेर गलगिद्द हसुरेर नेपाली जनताको थाप्लोमा ऋणमाथि ऋण थोपरेर 600 जना साक्षी राखेर 3 जनाको मिलोमतोमा संविधान ल्याए त्यहाँ केही समस्या पर्यो 3 जनाको मिलोमतोमा संविधान ल्याए दाई गरे रजाई गरे बाँडी चुडी खाए देश रित्याए आखिर 2 जनाको झगडा पर्दा फेरि संविधानै सिद्ध्याए संविधानको विषयमा गीतामा भगवान कृष्णले भन्नुभएको छ पारित्रणाय पत्रुणाम दुष्टकृतम आइएनजिओ धर्म संस्थापनार्थाय डलर पाउन्ड युरो धोक्नुसम्म धोके एक-एकवटा आइएनजिओ बोके जनताको संविधान भन्न खोके बिचरा जनतालाई संविधानको मासुको सुमा भुल्याए रक्सीको सीमा डुबाए संविधानको स चाहिँ आफ्नो अनुकूलको बनाए बनाउने बेलामा विद्वान खोजेनन् समानुपातिक र समावेशी भन्दै जात जात बटुलेर सभासद बनाएर पाले अहिले आफूले बनाएको संविधान आफैले अर्थ लाउन नसकेर अदालतको प्राङ्गणमा गएर रुवाबासी गर्न थाले फेरि अर्कोतिर अचम्म गर्छन् हाम्रो बाले हेर्नुहोस् भौतिकवाद कस्तो अचम्मको राम मन्दिर बनाउन हुने ईश्वरको नाम लिन नहुने बाले खाएको शपथ र आमाले हाँसेको खिटका सुन्दा एउटा गीतको याद आउँछ बाउ मादले आमा मारुनी बा घिन्ताङ बाउ मादले आमा मारुनी त्यो भन्दा अगाडि जानु पर्दैन बा घिन्ताङ आमा छमछम कसले नचाह्यो छमछम कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली कहाँबाट बाँधिएको छ अङ्ग अङ्गमा सुतली कहिले मादलको तालमा नाच्न पर्ने कहिले बादलको तालमा नाच्न पर्ने कठैबरी बिचरी कठपुतली अर्कोतिर असन्तोषी सुण्डमुण्ड बुझेर पनि नसुध्रिएको विपक्षको नरसिंह अवतार त्यो भन्दा पनि गए गुज्रिएको संविधान घोका छ झण्डा बोका छ पृथकता देखा छ चुनावमा भाषण गर्दा वामपन्थी र दक्षिणपन्थी अदालतमा गएर कुर्सी माग्न जाँदा एउटै दुला एउटै जन्ती हामीले कोसँग गएर गर्ने बिलाउना के नेपाली जनता सधैँ तपाईहरुको खेलाउना हामीले धेरै भोग्यौं धेरैलाई चाहिँ धेरै कहिले स्वतन्त्र बनेनौं धेरैले विचरण गरे कसैलाई नराम्रो भनेनौं त्यति राम्रो यति सुन्दर जीवन एउटा धतुरेको पछि लागेर छोरोलाई कुवेत पठाउने सम्झौतामा अनुबन्धित हुन्छ 1 घण्टाको भाषण र 1 छाक मासु भातमा सदा समर्पित हुन्छ नेपाली जनता यो भन्दा माथि जाने छाड छैन मैले जतिसुकै कराए पनि तपाईहरुको आत्माले स्वीकार छ हातले ताली बजाउने आँट छैन यति हो मैले बुझेको मैले जनतासँग ताली खोजेको होइन ताकत खोजेको हो नेपाली नेतृत्वलाई वृद्धहरूलाई मात्रै फाइदा छ युवाहरू दोस्रो पुस्ता रबर छाप छ नेपाली नेतृत्वमा वृद्धहरूलाई फलिफाप छ दोस्रो पुस्ता रबर छाप छ समर्थन गर्न पनि एउटा सीमा हुन्छ आफ्नाले जे गरे पनि जिन्दाबाद दिनलाई रात भनेका छन् जुन घामलाई जुन भनेका छन् स्वतन्त्रताको ट्याग टाँसेका छन् अन्धभक्त भएर हिँडेका छन् सदनमा पनि भन्न र भनिन गएका हैनन् रे गन्न र गनिन गएका रे स्वतन्त्र विचार राख्यो भने फ्लोर क्रस भोलिपल्ट पार्टीमा जाँदा त बाहिर बस धरतीको बोझ ऋणको भार किन थुपार्नु पर्यो एक हाते तालीको पसारो टिभीमा हेर्दा पनि छुट्याउन गाह्रो कुन सांसद कुन मर्यादा पालक छुट्याउन गाह्रो विकृतिको बिगबिगी प्रकृति माथिको चिरहरण धुपी र सल्लाहको फेदमा बसेर सास सापटी लिएर बोल्दैछौँ धुपी र सल्लाहको फेदमा बसेर सापटी लिएर बोल्दैछौँ सञ्जीवनीको जङ्गलमा आगो सल्काएर कृत्रिम अक्सिजनको भट्टी खोल्दैछौँ
किसानलाई खेत बेच्न बाध्य बनाएका छौँ, किसानलाई खेत बेच्न मजबुर बनाएका छौँ, रोपनीलाई आना र बिगालाई धुर बनाएका छौँ, विकासको नाममा त्यति जानेका छौँ, धान खेतलाई चिरा पार्दै घडेरी भन्दै ढुङ्गा बालुवा र सिमेन्ट थोपर्ने, मकै बारीलाई मोटर बाटो भन्दै भित्ता भित्तामा लगेर स्काइबेटरले कोपर्ने। जब हिउँद आउँछ बगरहरू नगर बन्छ, प्लटिङ मस्तीमा बर्खा आउँछ गुहार गुहार खोला बस्तीमा, दुःख पाउने जनताहरू रुन्छन् धुरुधुरु, टाठा बाठा बनाउँदाको चन्दा धन्दा सुरु। महाभारत मडारेर चुरे बडारेर, नदी ढुङ्गा जोखेर काठ नापेर, नदी बाँध बाँधेर बालुवा खाँदेर पृथ्वीको हलाल गर्दैछौँ। आफ्नो जग्गा जता पर्यो त्यतै सदरमुकाम सार्दै हिँड्ने नेतृत्वमा नै दलाल पालेका छौँ। हेर्नुहोस्, रातारात अध्यादेश ल्याएर छोरो लखेड्दै ज्वाइँ मगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। तराई हाम्रो पहाड हाम्रै हो हिमाल, झुक्दैन झन्डा गरिन्न बन्डा अखण्ड नेपाल, झुक्दैन झन्डा गरिन्न बन्डा अखण्ड नेपाल। धन्यवाद। अब देशको विषयमा नि अब मेरो मैले समाजको विषयमा पनि भन्ने गरेको छु। अब समाजको विषयमा भन्दाखेरि गायक गायिका नायक नायिका आफ्नो क्षेत्रलाई पनि भन्ने गरेको छु र आफ्नो समाजलाई पनि भन्ने गरेको छु। र मेरो हाँस्य व्यङ्ग्यको उद्देश्य के हो भने, हाम्रो हाँस्य व्यङ्ग्य यहाँ भन्ने बित्तिकै मान्छेले वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो। दादा एक मिनट है, वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो। वर्षैभरिको गाई जात्रा र हाम्रो गाई जात्रा फरक पर्छ। उहाँहरूको गाई जात्रा भने झगडाको परिवेश, हाम्रो गाई जात्रा भने हाँस्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। र उहाँहरूको सधैँ गर्ने गाई जात्रा सदा गाई जात्रा, हाम्रो गाई जात्रा चाहिँ गाई जात्रा, उनीहरूको गाई जात्रा चाहिँ गधा जात्रा। त्यसैले म भन्छु सामाजिक सकारात्मक सन्देशको लागि एउटा सानो टुक्रा सुनाउन चाहन्छु। हामी कालो बिरालोले बाटो काट्यो भने साइड परेन भन्छौँ। त्यो बिरालोले के सोचे होला हेर्नुहोस् त। युरोपतिर अमेरिकातिर बिरालो पारे हुन्छ, कत्रो सम्मान गरे हुन्छ। हाम्रो देशमा बिरालोले के सोचे होला? बिरालोको तर्फबाट म भन्छु, आज मलाई ठुलै दशा रहेछ, बिहान घरबाट निस्किँदा सुकिलो मान्छेले फुट्ट बाटो काटेको थियो, बेलुका घर आउँदा ज्वानी पहिला गएछ। अस्ति भाइ मर्यो, त्यसले एउटा घरमा कराई चाटेको थियो अरे, त्यो दिनमा पनि उसलाई एउटा मान्छेले बाटो काटेको थियो अरे। बिरालोलाई बाटोमा देख्यो भने कुकुरहरू भुक्छन्, मान्छेहरू साइड पर्ने भनेर पैसा फाल्दै थुक्छन्। अब यसको जिम्मा कसले लिन्छ? बिरालोलाई न्याय कसले दिन्छ? मान्छेहरू कति बाठा चढ्न नसकेर स्वास्वा भए दोष उकालोलाई, खुट्टा दुखेर खोन्च्याङ भए दोष ओह्रालोलाई, काम गर्ने आफ्नो ढङ्ग पुग्दैन अनि बाटोमा भेटाइ पुऱ्यालोलाई। बुद्धि छैन भनौँ भने प्लेन उडाछन्, रकेट उडाछन्, मुटु साँट्या छन्, मुटु फेर्या छन्, कलेजो रोप्या छन्, मृगौलो साँट्या छन्। बुद्धि छ भनौँ भने गाडीलाई पूजा गरेका छन्, इन्जिनमा बोका काटेका छन्। आफू झगडा गर्छन्, रक्सी खान्छन्, मासु खान्छन्, एउटाले अर्कालाई दुःख दिन्छन्, अनि गाली गर्न परेपछि कुकुर र बिरालोको नाम लिन्छन्। कोही मान्छेहरू बुद्धिजीवी पनि छन्, कुकुर र बिरालोसँगै पाले हुन्छ। तर पालेर के गर्नु, कस्तो अप्ठ्यारो। जुन घरमा कुकुर तरुनी हुन्छ त्यहाँ बिरालो तन्नेरी हुन्छ, बिरालो हेरे। जुन घरमा बिरालो तरुनी हुन्छ कुकुर तन्नेरी हुन्छ, कुकुर हेरे। दुवै चारखुट्टे प्राणी, दुवै स्तनधारी होइन, दुवै चारखुट्टे स्तनधारी प्राणी होइन भएर के गर्नु? मान्छेको जस्तो अन्तर्जातीय बिहे गर्न पर्ने हाम्रो कानुनमै छैन। यो भन्दा बढ्ता नभनौँ। फेरि बिरालोको बोल्ने अधिकार कहाँ छ भन्नु अदालतमा मुद्दा पर्ला। जनावर मारेर खाने जनता मारेर खाने सरकार, दुवैलाई मेरो नमस्कार। धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य भने, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि भन्दै अब अन्तमा
मेरो गाई जात्रा कार्यक्रम निर्माणमा हरेक क्षणमा फोन गरेर सन्चो बिसन्चो सोधेर हरेक वर्ष के बनाउँदै हुनुहुन्छ, कसो बनाउँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, एकदम मेरो चासो चियो गर्ने, मेरो भलो चिताउने मेरो अग्रज मेरो दाई किरण केसीज्यू, उहाँको घर र मेरो श्रीमतीको मामा घर जोडिएको हुनाले उहाँले मलाई ज्वाइँ भन्नुहुन्छ। मैले उहाँलाई दादा भन्छु। उहाँले चाहिँ के भन्नु, असाध्यै हल्का। उहाँले यहाँ उभिएर नाच्नुभयो भने, अहिले 64 वर्ष हुनुभयो, उभिएर नाच्नुभयो भने यहाँ फुलको थुङ्गा जस्तो देखिनुहुन्छ। अनि उहाँसँग प्रेरणा त लिनै पर्यो भनेर उहाँले चाहिँ भन्दाखेरि, जसर हजुर खालि केटीको मात्रै बनाउने, केटीको मात्रै बनाउने, गाई जात्रामा हाम्रो पनि होट, हाम्रो पनि होट गरेर भन्नुभयो। अनि ठिक छ त, अब किरण दाईको विषय भने त्यो किरण दाईलाई भन तोकेर बनाउनु त भएन, सँगै गाई जात्रा गर्ने। त्यो उमेरको चरित्रलाई बनाउँछु। अब हजुर मिल्छ कि मिल्दैन उहाँले आफैले हेर्नुहोस् भनेर मैले आजभन्दा 5-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि किरण दाईको चरित्रलाई एउटा बनाएको थिएँ। चिटिक्क तरुणी पुरुषस्य भाग्य दैवो नजानाति थाङकोट कटस्य। चिटिक्क पर्या तरुणी भाग्यमानी पुरुषले थाङकोट कटायो भने कहाँ गएर बस्छ भन्ने कुरो भगवान्लाई पनि थाहा हुन्न रे। प्रहरी सदस्य मामा भान्जी कहस्य, जब होटलमा पुगस्य अनि खोलस् त रहस्य। प्रहरीले सोद्धा मामा भान्जी भनेर जवाब दिन्छन्, होटलमा गएर एउटा मात्रै कोठा लिन्छन्। हेर्नुहोस् है। अनि घरबाट भाउजूको फोन आउँछ, तपाईँ कहाँ? म चितवन जाँदैछु, चितवनमा काम पर चितवनमा जाँदैछु। चितवनको साथीले भने चितवनमा काम छ, चितवनको साथीले फोन गर्छ, मुगलिनमा जाम छ। हेर्नुहोस् बुढाहरूको चरित्र कति हराम छ। जो बुढोले घरमा चेपारे पारेर श्रीमतीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर्छ। केटी डान्स रेस्टुरेन्टको हुन्छ कि अथवा होटल व्यवसायको हुन्छ, केटा डेरा चक्रपथ भन्दा बाहिर लिन्छे। बुढो 4-5 पल्ट रेस्टुरेन्ट धाउँछ, पैसा फाल्छ, 6औँ पल्टदेखि जेरामै जान थाल्छ। बुढाले खोज्या तरुणी, तरुणीले खोज्या सम्पत्ति। अब हेर्नुहोस् पात्या बुढाको एकातिर श्रीमती, अर्कोतिर तरुणी। घरमा भरभराउँदी श्रीमती, आँगनभरि छरछरी, काममा गए नि पार सधैँ बुढाको मन परि। श्रीमती भन्छन् मेरो श्रीमान काममा गएको छ, यो मोबाइल भन्ने यन्त्रले ढाँट्न कति सजिलो भएको छ। जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी, त्यो अङ्कललाई राखेको हुन्छ बाहिर एउटा घन्टी। यता श्रीमती गर्छिन् रामलीलाको पाठन त बुढो गर्छ, रासलीलाको उद्घाटन, बाहिर एउटा आवाज आउँछ, नानी तिम्रो कोठाको मान्छे गाउँबाट अङ्कल आउनुभयो, घरबेटी भए, तिम्रो त अङ्कल पनि कति हो नानी, कति अङ्कल फेर्न पर्ने, तपाईँले पैसा दिए भइगयो किन ढोकललाई हेर्नु पर्ने। बुढो तुरुन्तै अङ्कल बन्छ, तपाईँको भाडा भोलि दिउँला भन्छ। हेर्नुहोस् केटाहरूलाई तल लाउन सजिलो हुन्छ, अधवैँसे बुढाको मन चाम्रो हुन्छ। बिग्रिया मान्छे भन्दा सब्रिया बाँदर राम्रो हुन्छ। बिग्रिया मान्छेले अर्का स्वानी पनि उडाइदिन्छ, सब्रिया बाँदरले हनुमान भएर लङ्कामा गएर देउताको सँग स्वानी खोजेर ल्याइदिन्छ। त्यसैले बाटोमा अधवैँसे पुरुष देख्यो भने तपाईँहरू भाउजू भनेर झट्ट नमस्ते नगर्नुहोस्, पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस्। म यस्तो केसमा फसिसकेको छु, एकजना दाईको भाउजू 16जना भाउजूले नमस्ते गरिसकेको छु। मैले साथीहरूलाई सम्झाउन कोसिस गरेँ, साथीहरूले मलाई उल्टै मूर्ख बनाए। मैले साथीहरूलाई सम्झाउने कोसिस गरेँ, साथीहरूले मलाई उल्टै मूर्ख बनाए। हामी ओरिजिनल श्रीमती बोकेर हिँड्नेले चाहिँ ओरिजिनलको महत्त्व नचिने अरे, उहाँहरूले चाहिँ ओरिजिनल प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर फोटोकपी बोकेर हिँडे अरे। यहाँ पनि त्यस्तै कोही पर्नुभयो होला, मुखामुख गर्नुभयो होला। नडराउनुहोस्, यो गाई जात्रा हो, कसले के गर्छ र 64 जनालाई त नमस्ते गरेँ, अब 2-4 जनालाई नमस्ते गरेर मलाई के फरक पर्छ। थ्याङ्क यू सो मच आदरणीय अग्रज शैलेन्द्र सिंह खडाज्यू। हामी जिल्लावासी आत्मीय दाजु भन्छु, उहाँलाई म श्रद्धा गर्छु, सम्मान गर्छु। र मेरो पनि एउटा दुईटा जति छ कार्यक्रम, त्यति साह्रो त ऊ छैन। म फेरि यो सिङ्गल कार्यक्रमहरू म जोइन्ट भेन्चरमा ड्रामामा बढी विश्वास गर्ने भएको कारणले यो सिङ्गल कार्यक्रममा चाहिँ म अलिकति अनसक्सेस छु, तैपनि कोसिस गर्ने चाहिँ म गर्छु। धन्यवाद। समस्या पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। समस्या पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। नयाँ नयाँ छन् मान्छे, बोली नयाँ नयाँ। पुरानो छन् मान्छे, बोली नयाँ नयाँ। धामी झाँक्री पुरानै छन्, तन्त्र मन्त्र नयाँ नयाँ। छानी छानी मन्त्रालय, कुर्सी नयाँ नयाँ। बाँदरको हातमा नरिवल। धन्यवाद। कति बुझ्नु कति बुझ्नु भएन होला, तर बहुत स्याटो छ यसो है। तपाईँले 1.5 घन्टा जति यसमा रिसर्च गरेपछि मात्रै तपाईँ छल्लाउनु।
धन्यवाद। अब एउटा गीत। आजभन्दा 35 वर्ष अगाडि राष्ट्रिय नाचघरमा जागिर खाँदाखेरि हरिवंश आचार्य, म र हाम्रो रामशरण नेपाली भने चाहिँ हामी नङ्ग्रो मासु जस्तै, तपाईँ पत्रकार हामी कलाकार भने जस्तै हो। हरिवंश आचार्य, रामशरण नेपाल र किरण केसी 24 घण्टा सँगसँगै हिँड्ने, खाजा सँगसँगै खाने, बेलुका सुत्ने बेला मात्रै घर जाने, त्यो किसिमको एउटा थियो। अहिले रामशरण नेपाली चाहिँ यो पृथ्वीमा हुनुहुन्न, स्वर्गवास हुनुभयो, उहाँको स्वर्गमा बास होस्। अत्यन्तै राम्रो गीत गाउने मान्छे, कालजयी गानाहरू छ उहाँको। अब हरिवंशसँग चाहिँ अहिलेसम्म पनि हाम्रो सहकार्य महासञ्चारमा छँदैछ। त्यो हृदय अत्यन्तै प्यारो र मिलनसार मेरो साथी रामशरण नेपालीको एउटा गीतलाई मैले उहाँको उहाँ त भित्र गइसक्नु भयो, उहाँको श्रीमतीलाई चाहिँ अथोरिटी लिएर र उहाँको छोरा श्याम नेपालीलाई अथोरिटी लिएर एउटा प्यारोडी गाएको छु। यो प्यारोडी लेखिन्छ चाहिँ मेरो हृदय, मेरो आदरणीय नै भन्नुपर्छ। उहाँको उमेरले भन्दा पनि उहाँको कृति र उहाँको बौद्धिकतालाई मैले आदरणीय भनेको हो। आदरणीय शैलेन्द्र सिंहडाजीले लेखिदिनु भएको त्यो एउटा सानो एक लाइन बिना सङ्गीतमा गाउँछु। सेती खोला चाहिने जो फनकै घुमेको, माछी छैन चाहिने जो जालकेलाई बुनेको। सेती खोला चाहिने जो फनकै घुमेको, माछी छैन चाहिने जो जालकेलाई बुनेको। सपनीमा चाहिने जो सपनी देख्छु, निदरीमा चाहिने जो सपनी देख्छु। दौड्न कलम चाहिने जो मायाको नाम लेख्छु। राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ, राम्री केटी चाहिने जो नबोले मन दुख्छ। राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ, राम्री केटी चाहिने जो नबोले मन दुख्छ। धन्यवाद। रामला ताली बजाइन्छ अनि चुलाएर बजिदिए ताली बजाउनुहोस् भनेर बोलाएको पनि त होइन नि, राम लाएपछि बजाउने हो क्या, अन्तस्करणबाट बजाउने कुराहरू यो कुरा। अब म एउटा सानो क्यारिकेचर गर्छु। म नेवारी समुदाय, सबै समुदायहरूलाई म रेस्पेक्ट छ। मैले लगभग 8-10वटा समुदायको क्यारिकेचर गरेर अभिनय गर्ने शुभ अवसर पाएको छु। सबैमा स्याबासी, सबैको सद्भाव, माया र वावा बटुल्न सफल भएको छु। प्राय गरी मलाई आफूलाई चाहिँ यो न्याउर समुदायको भूमिका अभिनय गर्दाखेरि अझ नङदेऊ इमोसन आउने त्यो टाइपको भएको कारणले यो विषयलाई, यो समुदायको विषयमा चाहिँ क्यारेक्टर गर्न आफूलाई मनपर्छ। मलाई नमस्ते जनबा आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ होइन? के तिनी मैले कोरोना ल्याइदिए जस्तो गरेर टठारो अब मसँग रिसाउनुहुन्छ? त्यो मैले कोरोना ल्याइदिएको होइन, त्यो कोरोनालाई निम्ता दिनु गयो भने त्यो कोरोना आउँछ है। त्यो निम्ता दिनु गएन भने त्यो कोरोना आउँदैन। जस्तो तपाईँ भिडभाडमा नजानुहोस्, कोरोना आउँदैन। घरमा बस्नुहोस्, कोरोना आउँदैन। बेला त्यो हात धुनुहोस्, कोरोना आउँदैन। मास्क लाउनुहोस्, आउँदैन। त्यो निम्ता दिनलाई घरमा बाहिर गएर मिउ भनेर मैले फिल्म बनाएको छु, मैले फिल्मबाट पैसा कमाएको छु, म उद्योगपति हो, म डन हो। मैले 3-4 गीत गाएर सारा दर्शकहरूले मैले गाएको गीत चाहिँ एकदमै मुखमा धुनिन्छ भनेर सान निकाल्न गयो भने चाहिँ कोरोना लाग्छ है, होइन भने कोरोना चाहिँ लाग्दैन। कुरो बुझेको हो? त्यसले गर्दाखेरि चाहिँ फेरि अर्को एउटा कुरो पनि सुन, त्यहाँ यो अहिले बर्खा लागेको छ, यो व्यङ्ग होइन, यो शिक्षा हो। व्यङ्ग हाँस्य व्यङ्गले व्यङ्ग गरेन भनेर डिक मान्नु होला, म व्यङ्ग गरिनँ। व्यङ्गटी टप कलाकारहरूले अघि गरिसक्यो। अब घरमा तपाईँहरूको त्यो बुढाबुढी होला है, बाहरू होला, त्यो अक्सिजन लगाएको, त्यो आमालाई चाहिँ त्यो सेलाइन पानी दिएको, अर्को मान्छे बुढी दिदीलाई चाहिँ त्यो खुट्टा उभ्याएर हो, त्यसलाई बोकेर त्यो के भन्छ त्यो समातेर टोयलेट लगिदिने। अहिले बर्खाको बेला छ, त्यो टाट पनि टटार खुवाउनुपर्छ। यो पानी लिने हो एकदमै त्यो रोग ल्याउने, त्यस कारण टाट पनि टटार खुवाउनुपर्छ। साथसाथै त्यो बच्चाहरूलाई पनि हेल्प गर्नुपर्छ है तिनीहरूले। त्यो हुँदैन, त्यो बच्चाहरूलाई पनि त्यो जहाँ पायो त्यही खेल्छ, जस्तो पायो त्यो हात खेल, त्यो फोहोरमा समात्छ, हात धोएर त्यो गर्नुपर्छ। बेलामा हात मुखमा लागिरहन्छ, त्यस्तै बेला हो त्यो हैजा लाग्ने, त्यो दिशा लाग्ने, कोरोना लाग्ने। त्यस्तो गर्नको लागि तपाईँ हामी त्यो सक्षम भएको अलिक टन्डरी अलिक बलियो बाङ्गो मान्छेले चाहिँ त्यसरी सेवा गर्नुपर्छ। कुरो बुझेको हो?
अब यति भन्दै यो पनि तपाईँहरूलाई म हिँडै टुङ्गाउँछु र जाँदा जाँदै अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो अघि मैले भने नि त्यो पैसा कमाएको फ्याक्ट्री छ भनेको म अहिले मेरो युट्युबमा गीत चल्यो फिल्म चल्यो म हिँड्छु भनेर सान निकाल्यो भनेर के को लागि सान निकाल्ने कसको लागि सान निकाल्ने यो त म बेकारको कुरा जस्तो लाग्छ यो सान निकाल्ने कुरा अब खाने त्यो भाटै हो त्यो सुत्ने खाट नै हो काट्ने रात नै हो जाने अन्तिममा त्यो घाट नै हो अनावश्यक किन त्यो बेकार त्यो टुवा परेर मान्छेलाई त्यो गर्ने त्यो कहिले पनि नगर र जाँदा जाँदै एउटा कुरो सल्लाह पनि दिएर जान्छु तिमीहरूलाई है म त्यो सबै त्यो टेलिभिजन हेर्नेहरूलाई जिन्दगीमा दुईटा कुरोको कहिले पनि विश्वास नगर ल के जिन्दगीमा त्यो दुईटा कुरोको कहिले पनि विश्वास नगर एउटा त्यो अप्रिल फुलले पनि मान्छेलाई फोन गरेर ल खुट्टो भाँचेको छ तिम्रो मान्छे त्यहाँ हस्पिटलमा लगेको छ भर्खरै मऱ्यो घाटमा आइयो भनेर एकदमै त्यो अप्रिल फुलमा मान्छेलाई झुकनी गर्छ है त्यो अप्रिल फुलको पनि जिन्दगीमा विश्वास नगर अर्को त्यो ब्युटिफुलको पनि विश्वास नगर तिनीहरूले पनि मान्छेलाई एकदम झुकाएर खत्तम घर बिगार्छ है यति भन्दै टगार्छ म बिदा लिन्छु जो जलमा जय गाई जात्रा बुढेसकाललाई के गरे यो बुढेसकाल तपाईँ त झन् तरुण बस्नुहोस् हात चाहिँ जिन्दै नमिल्ने थ्याङ्क यू सो मच आज गाई जात्राको दिन रिपोर्टर्स क्लबमा हाँस्यव्यङ्ग्य क्षेत्रका ख्याति प्राप्त कलाकारहरू सबै जनताले मन पराएका कलाकारहरू एकै ठाउँमा आएर महत्त्वपूर्ण कुरा राखिदिनु भयो यहाँहरू सबै सके अब अलिअलि गाली गर्नैपर्छ आज गाई यात्राको नाताले हाम्रो ऋषिदाले एउटा चौतारी चाहिँ बनाइदिनु भएको छ नाक ठुलो भए पनि मन पनि ठुलो छ उहाँको होइन जत्रो नाक छ त्यत्रै मन छ मन ठुलो के सबैलाई भ्याउने खालको एउटा यसो ल्याएर ल्याएको छु त्यहाँ अनुसार यो देउसी भैलो गरौँ त्यसपछि बिदा हुँ हजुर के भन्नु है म भट्याउँछु हजुरहरू गाई जात्रा भन्छु है त ल रेडी 1 2 3 गो हामी चाहिँ एक्सन भन्छौँ त्यस्तै हो आहै गाई जात्रा आयो आहै नेता बौलायो आहै भ्रष्टाचार मौलायो आहै मेलन्ची फुट्यो आहै तीनटा नेता जुट्यो आहै एमाले फुट्यो आहै नेता टुट्यो आहै शेरलाई दसैँ आयो आहै ओलीलाई सुनामी आयो आहै यस्तै रहेछ गाई जात्रा हे दुःख गरी गणतन्त्र ल्याएको अहिले र भाँडतन्त्र भएको हे दुःख गरी गणतन्त्र ल्याएको अहिले र भाँडतन्त्र भएको आहै प्रचण्डे कस्तो दही चिउरे जस्तो आहै देउबा कस्तो खाइ माते जस्तो आहै माकुने कस्तो बाँदरै जस्तो आहै होली कस्तो एकल काटे जस्तो आहै महतो कस्तो बिहारी चम्चा जस्तो आहै कमल थापा कस्तो अवसरवादी जस्तो आहै बाबुरामे कस्तो दलाल जस्तो आहै रामचन्द्र कस्तो कुम्भकर्ण जस्तो आहै रामबहादुर थापा बातले कस्तो सिमसिम पानी जस्तो ठाउँ अनुसार ट्याक्टर पार्ने आहै विप्लवे कस्तो हन्तकाली जस्तो आहै गगने कस्तो भाषणे जस्तो आहै ऋषि धमला कस्तो खाली पैसा के अरे खाली फेरि त्यसलाई रिपिट गर्छु आहै ऋषि धमला कस्तो शिक्षाको कुरा गरेपछि चुप लाएर बस्ने जस्तो मैले आज घामै लागोस् भनेर भनिरहेको थिएँ मलाई पनि चाहिँ सिंहदरबार जाने बेलामा तपाईँको चाहिँ घाम लाग्दै हुँदै सरर झन्डा हल्लाएर यसरी रात पनि पानी परिरहेको छु अब अस्ति भर्खर चाहिँ मैले प्रधानमन्त्री खाइराखेको छु तपाईँको फेरि प्रधानमन्त्री छोड्नु पऱ्यो भनेर अर्को प्रस्ताव आइसकेको छ मैले त्यहाँको सबै पत्रकार साथीहरूलाई खोप हानेर छ कि छैन भनेर हिजो बेलुका पनि आफ्नो सबै कुरा फोन गरेँ अब कोही साथीहरूले खोप हानेर रहेछ बहुत भन्दाखेरि कोही साथीहरूले खोप हानेर रहन्छ बहुत भन्दाखेरि अब फ्रन्टलाइनमा काम गर्ने पत्रकार साथीहरूलाई खोप किन नहाले भनेर मैले स्पष्टीकरण पनि सोधिसकेको छु फेरि कोही साथीहरूले चाहिँ बाबा चाहिँ पाखुरामा पनि हाने अरे पाउँछ भन्दाखेरिलाई कोही साथीहरूले तिग्रामा पनि खोप हाने अरे भन्दाखेरिलाई बाबा चाहिँ
ए बाबा भन्दाखेरि कसैले भुँडामा पनि खोप हानेर भनेको कुरा सुन्न आएको छ साथीहरू, पत्रकार साथीहरू। ए बाबा खोप भनेको कुरा दुईचोटि लाउनु फेरि दुईचोटि एकचोटि लाउनु एउटा जिउको 5 ठाउँ खोप किन लाग्यो है? खोप धेरै हान्ने काम गर्नु हुँदैन साथीहरू। खोप धेरै हानेर बाजे ठुलो भएको छैन साथीहरू। तर हामी खोप हान्दाखेरि ठाउँमा हान्नुपर्छ साथीहरू। यदि ठाउँमा तोप हानेर खोप हानेको चाहिँ मिलेर खोज्दैछ तपाईँको जिन्दगीमा धेरै दुःख पाइन्छ। मैले पनि हेर्नुहोस् बुढेसकालमा अस्ति ल्याङ गर्दा बल्ल बल्ल खोप हान्ने यस्तो डराम्रो दुख्यो खोप हान्दा, यस्तो डराम्रो दुख्यो बाबा चाहिँ भन्दाखेरिलाई मलाई चाहिँ बाबा भेरोसेल ह्यान्डी कि जोडसेल ह्यान्डी भन्ने कुरा मिलाएको थियो। र भेरोसेल ह्यान्डी भनेदेखि बाद चाहिँ चाइनाको रहेछ तपाईँको भन्दाखेरिलाई हेर्नुहोस्। अब जोडसेल ह्यान्डी भनेदेखि अमेरिकाको रहेछ भन्दाखेरिलाई या बाबा अमेरिकाको हान्ने भनेर मलाई प्रेसर आयो तपाईँको भन्दाखेरिलाई अमेरिका बाबा एमसिसी पास गर्नुपर्ने हुँदै जोडसेलै हान्नुपर्ने भन्ने कुरा आयो। अब चाइना हान्योदेखि अमेरिका रिसाउने, अमेरिका खाने चाइना रिसाउने तपाईँको भन्दाखेरि अब त्यस कारणले गर्दा मलाई एउटा के भएछ भने हाम्रो यो जोडसेल खोप पाएन तपाईँको भन्दाखेरि एमसिसी बिर्सेर आज जस्तो सङ्ख्या गरेर साथीहरू। त्यसैले चाहिँ यो भन्दाखेरिलाई चाहिँ अब कति साथीहरू अस्ति बिरामी पनि भयो मैले सुत्न भन्दाखेरि अब किन बिरामी भयो भन्दाखेरि चाहिँ जोडसेलमा एमसिसी बिर्सेर आएको मान्छे बिना फट्टा पनि बिना पर्छ। त्यसैले चाइनाको कुरा जे होला तपाईँको भन्दाखेरिलाई यो अब चाइनाको कुरा जे होला अमेरिकाको कुरा जेसै हो तपाईँको भन्दाखेरिलाई हामीलाई खोप हान्नुहोस् त तपाईँको बाइडेन र चाइना सी जिनपिङको झगडा घोषणा हामी के भन्नु हामी नेपाली सबैलाई खोप हान्नुपर्छ। त्यही भएर संसदमा भनेको तपाईँको एक खोप भनेदेखि खोप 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 फेरि भन्नु तपाईँको एक खोप 2 खोप 3 खोप हान्नु खोप हान्नु खोप हान्छु खोप हाल्नु के भन्छ भन्दाखेरि हाम्रो हाँस्यप्रेमी कलाकारहरूलाई खोप हानेको छ थाहा छैन। कलाकारलाई फ्रन्ट लाइनमा लिएर खोप हान्नु पर्थ्यो। अब उहाँहरूले हानिसक्यो होला उहाँ खोप हान्नु सिबालु हुनुहुन्छ उहाँहरू पहिलादेखि खोप हाने हो अहिले हानेर भएको छ। भोलिबाट उहाँले खोपै हान्नु म फेरि बोल्छु हास्य कलाकारले खोप हान्नुपर्छ जेल भन्छ। यो चाहिँ शेरबहादुर देउवाको। अब केपी ओलीको एक लाइन गर्छु है। म के भन्छु भनेदेखि मलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा कहाँनिर लाग्छ भने जब राजीनामा दिइसकेपछि बालकोट प्रस्थान गर्दा सबभन्दा मलाई इन्ट्रेस्टिङ कुरा लागेको थियो। सारा मानिसहरू बालबाट आउने भेट्न खोज्ने मलाई भेट्दै दिएन भनेर भनिरहने सारा चिन्ता मैले बोकिराखेका थिएँ। त्यसैले मैले धरहरा उद्घाटन गर्न जाँदा केही साथीहरूले निर्माणै नभइकन धरहरा सम्पन्न नभइकन गऱ्यो भनेर भने। ए बाबा कतिपय कुराहरू सम्पन्न बिस्तारै हुँदै जान्छन् भन्ने कुरो साथीहरूलाई थाहा रहन्छ। रानी पोखरीको त्यस्तै भयो। अब कति साथीहरूलाई के लाग्छ भने यो कतिपय हाइड्रो पावरहरू मैले उद्घाटन गर्न जाँदा त्यहाँ पनि मलाई क्रिटिसिजमै गरे साथीहरू। सबभन्दा राम्रो कुरा साथीहरू तपाईँहरू पनि बुढो हुनुहुन्छ, अहिले तरुण भएर धेरै फुर्ती नदेखाउनु होला। हामी बुढो भइसकेको मानिसलाई एउटा उद्घाटन गरेको रिबन काटेको कुरामा कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूका पनि ती दिनहरू ढिला छैन। त्यसैले तपाईँहरूलाई थाहा छ नि रेल त बजाले कुदेको देख्नुभयो तपाईँहरूले होइन? सरर रेलमा त कुद्नुभयो नि। अनि घर घरमा ग्यासका पाइपहरू पनि तपाईँहरूको चुल्हामा आएकै छ, हाम्रो पनि आएकै छ। अनि डुगा सरर पनि यहाँ भएकै छ होइन? अब माइतीघर मण्डलामा गीत गाउन पनि भ्याएकै छ। उखु किसानहरू त्यही आइरहेको छ। सबै कुरा राम्रो हुन्छ। ऋषि धवलाजी नेपालको सबभन्दा टप मोस्ट आइकन पर्सनालिटी अफ द नेपाल। मलाई उहाँ स्मार्टको कुरा गरेको थियो मैले एउटा भाषणमा। यदि राज्यले ऋषि धवलालाई पुरस्कार दिन्छ भने मैले अस्ति पनि त्यो प्रधानमन्त्री भएकै बेला भनेको छु एउटा यस्तो मानिस हो ऋषि धवला, उहाँलाई हामीले स्मार्ट पुरस्कारको राज्य कोषबाट व्यवस्था गर्नुपर्छ। र मैले अर्थमन्त्री मार्फत बजेटमा राखिदिएको छु। एकचोटि ताली बजाइदिनु सबैले। स्मार्ट पुरस्कार यसैपालि पाउने उहाँले। खोइ त ताली बजाउने किन को विषय गर्नुहुन्छ? तपाईँहरूले ताली बजाइदिएर मैले अहिले बुधमा पाउने होइन। ताली बजाइदिनुहोस्। त ऋषि धवला इज द मोस्टम्यान पोस्टम्यान। धन्यवाद। अब फेरि म प्रधानमन्त्री त भइहाल्छु, इलेक्सन जितेपछि म आइहाल्छु। अब म एकचोटि ज्ञानेन्द्रको एक लाइन सुनाउँछु। प्यारा दाजुभाइ दिदीबहिनीहरू,
गरेका छु, काम पनि लागेकै छु, नेताहरूले झगडा पनि गरेकै छु। नेताले झगडा किन गर्छन् मलाई बडा गम्भीर पनि लागेको छ। सिडिओलाई मैले फोन पनि गरेको छु, त्यहाँ त मान्छे धेरै झगडा गर्छन् रे कार्यकर्ता भन्ने पनि सुनेको छु। कार्यकर्ता किन झगडा गर्छन् मलाई त्यो कुरा थाहा छैन। मैले दरबार छोड्दाखेरि त झगडा गरेको थिएँ जस्तो लाग्दैन। तपाईँ पत्रकारहरूले होइन एकचोटि आएर मेरो कुर्सीमा बसेको पनि जस्तो लाग्छ मलाई। तपाईँहरूले बसिसकेपछि मलाई त धेरै खुसी लाग्यो र जनताले जे भन्छ ज्ञानेन्द्रले त्यही गर्छ। ज्ञानेन्द्रले जनताले भनेको कुरा मात्रै गर्छ। मेरा दाजुले के गरेनन् कुरा भएन। त्यो एउटाले टोपी बाङ्गो लाएर देख्छु, अर्कोले त्यही टोपी अलि सिधा लाएर आउँछ। तर आँखा तपाईँको ठिक हो भने त त्यहाँ बाङ्गो र सिधा देख्नुहुन्न नि तपाईँले। त्यो कुरा त ज्ञानेन्द्रले बुझेको छ भन्ने नै मलाई लाग्छ। अहिले पनि मेरो भिजिट रिपोर्टर्स क्लबमा म आउँदैछु। यहाँ ज्ञानेन्द्र, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई प्रचण्ड सबै आए। अब ऋषि धमलाले एकचोटि ज्ञानेन्द्रलाई पनि रिपोर्टर्स क्लबमा ल्याउने दिन आयो भने सम्भवतः म त्यहाँ सम्बोधन गर्ने मेरो इच्छा पनि छ, जनताको भावना सुन्ने मेरो विचार पनि छ र पशुपतिनाथलाई कामना गर्ने पनि मेरो विचार छ। यति भन्दै श्री पशुपतिनाथले मेरो मात्रै होइन तपाईँहरू सबै पत्रकारहरूले खोप हान्नुहोस्। त्यही खोपमा तपाईँहरूलाई शुभकामना। जय नेपाल। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। अब साथीहरू, यो क्यारिकेचर गर्ने मञ्च मात्रै पनि होइन, हास्य व्यङ्गको एउटा खुराक पस्किने ठाउँ पनि हो। हतार नगर्नु होला। एकचोटि मलाई यो मञ्चबाट विजय कुमार पाण्डेको आवाज सुनाउने पनि आज रहर छ। सम्भवतः क्यारिकेचर मात्रै सुनाउँथे। अब पत्रकारहरूलाई नै मैले केही गरी प्रश्न सोध्न पनि सक्छु। लामो राजनीतिपछि भेटघाट भयो होइन तपाईँसँग। कृष्ण प्रसाद भट्टराई चाहिँ आराम हुनुहुन्छ, माथि के गर्दै हुन्छ, म्यारिज खेल्दै हुन्छ होइन। सन्चो छैन भन्ने सुन्थेँ नै हिजो बेलुका हो। यो दाई दरबोसियो गाडी हो त्यो आज त्यो वाहुरी वाह। ऋषि त बोलाजी आइसकेपछि सबै पत्रकार खेल घाँटी, नेपालको पत्रकारितामा बोलाइ त त्यस्तो बोलाइराखेको छ। अनि तपाईँले धेरै बेरसम्म त्यहाँ पानी किनिसकेपछि कोही मान्छेसँग भेटघाट गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। बुढाई तपाईँले कहाँबाट देख्नु त्यो एकजना मानिससँग कुरा गरेर जहिले पनि पुलमुडीबाट विजय कुमार चियाएर बस्नु। यो बाबा बुढेसकालमा पैसा अलिकति इन्जोय गरेर तपाईँलाई भोट चाहिँ लामो राजनीतिपछि तपाईँलाई सन्त नेताको रूपमा मान्छन् होइन आम जनसमुदायहरूले। ओ शुद्ध बाजी सन्त त हुन्छ बाबा चाहिँ। बरु सन्त बाजी त गिज बाबुले एकचोटि पनि मलाई चाहिँ बालुवाटारमा बस्नै दिनुभयो भएको छ। बाढी गाउँतिर लगाउनु भयो बाबु। अब फेरि त्यो लास्टबाट उहाँ पनि पैसा आएर बिहान जेलेर पनि सक्नु भएको छ। भन्दाखेरि प्रचण्डको उहाँले के मलाई थाहा छ त भयो जति उहाँहरू धेरै लामो कुरा गर्यो भनेदेखि कुरा हाल्छ। जति उहाँहरूलाई पत्रकार साथीहरूले कोरोनाको गोप हाल्नु जति उहाँ के भयो। ए ताली त बजाउनु न मित्र हो। एकछिन सिद्ध बाँकी नै छ। अब अर्को के अरे कहिलेकाहीँ ताली माग्नु पनि पर्ने हुन्छ, कहिलेकाहीँ गाली खानु पनि पर्ने हुन्छ। एउटा कविता छ ल एउटा बस्नु न साथीहरू। एउटा कविता छ है, यो तपाईँहरूलाई। मेरो देशमा गणतन्त्र छ, मेरो देशमा गणतन्त्र छ, त्यसैले म दैनिक 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। मेरो देशमा गणतन्त्र छ, त्यही भएर म दैनिक 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। म सडकमा हुन्छु, मलाई दैनिक 5 चोटि पिसाब लाग्छ। देशमा लोकतन्त्र पनि छ, म दिनको 30 रुपियाँको दिशा बसेर घर फर्कन्छु। मलाई 3 चोटि दिशा लाग्छ। देशमा प्रजातन्त्र पनि छ, देशमा प्रजातन्त्र पनि छ। म 60 रुपियाँको पानी खाएर बेलुका घर फर्कन्छु। मलाई 3 बोतल पानी चाहिन्छ। कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किएँ भने, कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किएँ भने मुलुकमा गणतन्त्र छ भनौँला।
निशुल्कमा दिशा बसेर घर फर्किएँ भने देशमा लोकतन्त्र छ भन्नुला। सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने म त्यो दिन देशमा लोकतन्त्र र प्रजातन्त्र गणतन्त्र छ भन्नुला। न पिसाब फेर्न पाउँछु, न दिशा बस्न पाउँछु, न प्यास लाग्दा पानी पिउन पाउँछु। कसरी भनौँ अनि देशमा गणतन्त्र छ, लोकतन्त्र छ, प्रजातन्त्र छ भनेर। त्यसैले मलाई निशुल्कमा च्यापिएको पिसाब फेर्ने गणतन्त्र चाहिएको छ, मलाई निशुल्कमा दिशा बस्ने गणतन्त्र चाहिएको छ।